मेरो नाम किरण प्रस्तोत र आज म विज्ञान जगतको एउटा एकदमै महत्त्वपूर्ण वस्तु लिएर आएको छु यो ब्रह्माण्ड हामीलाई किन चाहिन्छ चा? यो ब्रह्माण्ड के चा? हो यो ब्रह्माण्ड भएन भने के हुन्छ यो ब्रह्माण्डले आखिर गरेको चाहिँ के छ किन मान्छेहरू यो ब्रह्माण्डको रहस्य पत्ता लगाउनको पछाडि आफ्नो सम्पूर्ण जीवन लगाइरहेका छन् आउनुहोस् आज हामी जानौँ ब्रह्माण्ड बिना यो सृष्टिको संरचना कसरी भयो भन्ने कुराको जानकारी हामीले पाउन सक्दैनौँ ब्रह्माण्ड नै यस्तो चिज हो जसले हामीलाई यो पृथ्वीको उत्पत्ति कहिले भयो कसरी भयो अब पृथ्वीको के हुनेछ भविष्यमा विभिन्न ग्रह उपग्रह तारा र पिण्डहरूको बारेमा जानकारी दिन सक्दछ र त्यसको लागि नै सम्पूर्ण भौतिक शास्त्रीहरू सम्पूर्ण वैज्ञानिकहरू लागिरहेका छन् ब्रह्माण्डले नै यो संसारको उत्पत्ति यो सृष्टिको चर्चा परिचर्चा गर्नमा सहयोग गर्दछ त्यसैले हामीले ब्रह्माण्डको बारेमा जान्नु आवश्यक छ हामी, हामी पनि यो एउटा ब्रह्माण्डको एउटा सानो कण हो त्यसैले गर्दाखेरि यो ब्रह्माण्डको बारेमा जान्नु हाम्रो मानव जीवनको एकमात्र उद्देश्य हुनुपर्दछ